नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। ललिता निवासको जग्गाले ज्वरो आएका मेनबहादुर गुरुङ के साँच्चीकै बिरामी छन्? तपाईलाई लाग्छ? यतिका दिनदेखि मेनबहादुर जाउलो नरुचेर साँच्चीकै बिरामी थिए भने टिचिङ अस्पतालकै कुनामा उपचार गराइरहन्थे होला? हुँदै होइन दर्शकवृन्द। टिचिङ जस्ता अस्पताल बनाएरै राज्यलाई दिन सक्ने हैसियत भएका मेनबहादुर साँच्चीकै बिरामी थिए भने विमान मार्फत दिल्लीको अपोलो पुगिसक्थे, सिङ्गापुरको माउन्ट एलिजाबेथको बेडमा हुन्थे, तर उनी टिचिङको 602 नम्बर बेडमा छन्। चिकित्सकले अहिलेसम्म रोग पत्ता लगाएका छैनन्। उमेर पनि भइसक्यो, मानव बिरामी नै थिए होला, तर पक्राउ परेकै दिन बिरामी पर्नुले बाघ कराउनु र बाक्रो हराउनुको संयोग जस्तो बनेको छ। मेनबहादुरका विषयमा यति बोल्दा समर्थकको चित्त फाड्दो हो भन्नेले त रोजगारदाता मेनबहादुरको खोइरो खनिरहेको छ भन्लान्, तर कसैले रोजगारी दिएकै भरमा टुडी खेल खाइदिन्छु भन्यो भने त्यसलाई निर्वाध रूपमा छोडिदिने? मेनबहादुरसँग हाम्रो प्रश्न यही हो। मेनबहादुरको व्यक्तिगत जीवनसँग हाम्रो साइनो छैन। उनको बालुवाटार निल्ने प्रवृत्तिले भने हामी मात्रै होइन, आम नेपालीको चित्त दुखाएको छ। सत्ता र शक्तिको आडमा मेनबहादुरले जे गरे त्यो कदापि क्षम्य छैन। आज तपाईलाई हामी अर्को वास्तविकता देखाउँदैछौँ। 4 वर्ष अघि नै सरकारले रोक्का गरेको ललिता निवास भित्रको जग्गामा मेनबहादुरले विशाल संरचना निर्माण गरी हालिमुहाली चलाएका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। बालुवाटारको सरकारी जग्गामा मेनबहादुरको साम्राज्य यति विशाल छ कि हेर्दा आँखाले पनि भ्याउन हम्मे हम्मे पर्छ। झन्डै 30 रोपनी जग्गा मेनबहादुर एक्लैले करलप्प पारेका छन्। त्यसमध्ये 14 रोपनी क्षेत्रफलमा मेनबहादुरको विशाल भवन खडा छ। भवनको लम्बाइ, चौडाइ र मोटाइको आकार मात्रै 8 रोपनी क्षेत्रफलमा फैलिएको छ। 8 रोपनी भनेको झन्डै एउटा टोल बसाउन मिल्ने क्षेत्र हो दर्शकवृन्द। तर ललिता निवासको जग्गा कौडीको भावमा कप्ल्याएर टुक्रा टुक्रा पारी बेचेका मेनबहादुरले 4 वर्ष अघि नै सरकारले रोक्का गर्ने निर्णय गरे पनि निर्वाध रूपमा साम्राज्य चलाइरहेका छन्। शुक्रबार भाटबटिनीको विशाल गोदाम रहेको क्षेत्रमा त्यहाँको अवस्था बुझ्न हामी बालुवाटार नै पुग्यौँ। भाटबटिनी सुपरमार्केटले गोदामका रूपमा प्रयोग गरेको यो 8 रोपनी क्षेत्रभित्र हामीलाई छिर्न पनि दिइएन। के यो गोदाम मात्रै हो दाइ? के हो गोदाम मात्रै हो कि के हो? बुझ्न खोजे त्यसमा खोजे होइन। तर आम दर्शकमा हामीलाई यहाँको वास्तविकता देखाउनु थियो। शक्ति र पहुँचको भरमा सरकारी जग्गा नै हडपेर भिआइपी एरियामा जरा गाडेका मेनबहादुरको धन्दा अहिले पनि निर्वाध रूपमा चलिरहेको छ। सरकारले रोक्का गरेको र काठमाडौँ महानगरले 7 दिनभित्र संरचना हटाउन निर्देशन दिएको भए पनि यहाँ ढुक्क रूपले कामकाज चलिरहेको छ। न सरकारको निर्णयको वास्ता, न महानगरले दिएको अल्टिमेटमको कदर छ। नक्सा पास नै नगरी विशाल संरचना बनाएका मेनबहादुरले बरु प्रधानमन्त्री निवास, सभामुख निवास, राष्ट्रिय सभाका अध्यक्षको निवास र राष्ट्र ब्याङ्कको आडैमा कुम जुदाएर यो राज्यको धज्जियाँ उडाइरहेका छन्। 300 रोपनीमा फैलिएको क्षेत्रफल मध्ये यहाँ अहिले प्रधानमन्त्री निवास पनि छ, जो मेरो सिधै पछाडि छ। यो पछाडिको संरचना प्रधानमन्त्री निवास हो। यो सँगसँगै यताको क्षेत्र, यो जम्मैको क्षेत्र चाहिँ प्रधानमन्त्री निवासकै क्षेत्र हो। सँगसँगै प्रधानमन्त्रीको निवास नजिकै सभामुखको निवास पनि रहेको छ। यहाँ सभामुखको निवास पनि तपाईलाई म देखाउन चाहन्छु। त्यो परको चाहिँ सभामुख निवास हो र त्यो सभामुख निवासको ठ्याक्कै अलि पछाडि प्रधान न्यायाधीश निवास पनि छ भने पूर्वतिर राष्ट्रिय सभाका अध्यक्षको निवास छ। यो राज्यका प्रमुख निकायहरूको निवास यही ललिता निवासको जग्गाभित्र छ। तर जब यो अतिक्रमणमा पर्यो, जब चाहिँ यो सरकारी जग्गा हडप्दै व्यक्तिको नाममा ल्याउने जुन चाहिँ प्रपञ्च यहाँका जग्गा दलालहरूले या त भूमाफियाहरूले चाहिँ चलाए, त्यसपछि यो अतिक्रमण भएर टुक्रा टुक्रा पारेर यसको किनबेच थालियो। अहिले यहाँ यो ललिता निवासको यो क्षेत्रफलभित्र नामुद व्यापारी भाटबटिनी सुपरमार्केटका मालिक मेनबहादुर गुरुङले साम्राज्य नै खडा गरेका छन्। 14 रोपनी जग्गामध्ये उनले 8 रोपनी क्षेत्रफलमा त भाटबटिनीको गोदाम नै कब्जा जमाएर यहाँ चलाइरहेका छन्। अहिले म तपाईँलाई देखाउन चाहन्छु। यो पछाडि बनाइएको संरचना भाटबटिनीको सुपरमार्केट गोदाम हो। यहाँबाट भाटबटिनीले यसलाई चाहिँ गोदामका रूपमा प्रयोग गरिरहेको छ। तर आजभन्दा 3 वर्ष अघि नै
यो जब छानबिनको दायरामा आयो त्यसपछि यसलाई चाहिँ सिल गर्ने या त यो रोक्का गरिएको छ यो सम्पूर्ण जग्गा र यहाँ कुनै पनि काम कारबाही रोक्का भइसकेपछि कुनै पनि संरचनाहरू निर्माण नगर्ने, कुनै पनि संरचनाहरूले यहाँबाट चाहिँ काम चलाउन नपाउने भन्ने खालको त्यो सरकारले त्यसरी रोक्का गरेको थियो। तर अहिलेसम्म पनि भाटभटेनीको काम यहाँबाट भइरहेको छ। सँगसँगै भाटभटेनीको यो भवनको जस्ट अगाडि गैर आवासीय नेपाली सङ्घको भवन छ। त्यो भवन पनि यही सरकारी जग्गा हडपेर बनेको भवन हो। भाटभटेनीको गोदामभित्र धमाधम काम भइरहेको छ। ललिता निवासको जग्गा हडपेर मिनबहादुरले गोदामभित्रै बगैँचा बनाएका छन्। माटो लुट्ने बानी परेका उनले यहाँबाट अरू बिरुवा बेचेरै पैसा समेत कमाइरहेका छन्। तर जति नै सम्पत्ति भए पनि मनपापी भएपछि के लाग्छ र दर्शक ब्रेन, बास अस्पतालकै बेडमा छ। मिनबहादुरलाई पछ्याउँदै हामी अस्पतालसम्मै पुग्यौँ, जहाँ उनी पक्राउ परेकै दिनदेखि कारागार बस्न छोडेर अस्पताल रोजेका छन्। मिनबहादुरलाई सिआइबीले असार 12 मा पक्राउ गरेको थियो। प्रहरीले खोरमा जाक्न थालेपछि एकाएक प्रेसर, दम र सुगर बढ्न थाल्यो। कारागारमा हुल्नुको साटो सिआइबीले अस्पताल लिएर गयो। शुक्रबार उनीसँग हाम्रो टिचिङ अस्पतालको एनेक्स वार्डको 602 नम्बर भिआइपी कक्षमा टाढेबाट देखादेख भयो। चिकित्सकले अहिलेसम्म रोग पत्ता लगाएका छैनन्, तर पनि उनीहरू बयानका क्रममा बाहेक अस्पतालभन्दा बाहिर निस्किएका छैनन्। फलत प्रहरीको सुरक्षा घेराभित्र रहेका उनी सहित 3 जना अहिले बिरामीकै बाहना सही हिरासत बसाइबाट छुटकारा पाइरहेका छन्। सिआइबी का अनुसार ललिता निवासका 33 वटा कित्ता मिनबहादुर एक्लैको छ। 33 वटा कित्तामा भाटभटेनीले विशाल गोदाम बनाएको छ। त्यसबाहेकको 5 रोपनी 12 आना क्षेत्रफलमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 6 तले बङ्गला ठड्याएको छ। सङ्घको कार्यालय यही भवनमा छ, जुन राष्ट्रिय सभाका अध्यक्षको निवाससँग सिधा सटेको छ। यति बेला तपाईँले मेरो यो पछाडि देख्न सक्नुहुन्छ, यो राष्ट्रिय सभाका अध्यक्षको निवास हो भने यो सँगसँगै रहेको यहाँ गैर आवासीय नेपाली सङ्घको भवन पनि छ। यो पनि ललिता निवासको हडपिएको जग्गाभित्रै बनेको संरचना हो। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ यो पछाडिको दृश्य र यो भवन गैर आवासीय नेपाली सङ्घको हो। र यो अहिले म जहाँ उभिएको छु त्यो बाटो भने ललिता निवासलाई व्यक्तिका नाममा सार्ने जुन प्रपञ्च भएको थियो त्यति बेला सरकारको नेतृत्वमा माधव कुमार नेपाल थिए। त्यो अवस्थामा यो बाटो चाहिँ भित्रबाट काटेर छिराइएको हो। या कि किन छिराइयो भन्दाखेरि यो जग्गा किनबेच हुँदाखेरि भित्र जग्गा किन्नेहरूको सहजताका लागि त्यो सरकार पनि त्यति बेला प्रलोभनमा परेर यो बाटो हुँदै पछाडि प्रधानमन्त्रीको निवास पछाडि हुँदै यो निस्किने बाटो बनाइएको छ। यो नयाँ बाटो त्यति बेलै खोलिएको बाटो हो। मिनबहादुर एक्लैले 61 रोपनी जग्गा हडपेर अन्य व्यक्तिलाई समेत आधा बेचेका छन्। मिनबहादुरबाट जग्गा किनेका कतिपयले अहिले भव्य महल बनाएका छन्। निर्धक्कसँग काठमाडौँको मुटु बालुवाटारमा कौडीको भाउमा जग्गा किनेपछि आलिशान बङ्गला बनाएर बस्नेको पनि छुट्टै शान छ। 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 7 जनाको घर चाहिँ यहाँभित्र छ। यो चाहिँ यसरी हामीले चाहिँ वैधानिक तरिकाले किनेर महानगरपालिकाबाट अनुमति लिएर नक्सा पास गरेर निर्माण गरेका छौँ भनेको चाहिँ टासा छ। अब यो बाहेकका अन्य संरचना जस्तो भाटभटेनीका कुरामा चाहिँ भाटभटेनीको सन्दर्भमा कुरा गर्दा उसले चाहिँ नक्सा पास नगरी यो संरचना निर्माण गरेको भन्ने खालको कुरा पनि आइरहेको छ। यो सारा क्षेत्र अहिले आवास क्षेत्रका रूपमा पनि विकसित भइरहेछ भने भाटभटेनीले यो 8 रोपनी भन्दा बढी क्षेत्रफलमा संरचना निर्माण गरेको छ, जुन निकै विशाल छ। अहिले यहाँभित्र गएर हामीले हेर्न खोज्दाखेरि उनीहरूले यसलाई अनुमति दिँदैनन्, उनीहरूले चाहिँ यहाँ छिर्न पाउँदैन भनेर रोक्छन्। तर त्यहाँभित्र चाहिँ अनेक किसिमका कामहरू विशाल रूपमा चाहिँ यो संरचना खडा गरेर निर्माण भइरहेछ। यो अहिले चाहिँ यस्तो अवस्था छ बालुवाटारको यो ललिता निवासको। काठमाडौँ महानगरका मेयर बालेन शाहले संरचना हटाउन 7 दिनको अल्टिमेटम दिएको 5 दिन बित्यो, तर संरचना हटाउने सनक जग्गा हत्याकाहरूले देखाएका छैनन्। यद्यपि नक्सा पास कसैले गरेको देखिँदैन। महानगर असार 17 मा तारबार गर्न भन्दै ठुलो दलबल लिएर पुगेपछि बालुवाटार आवास समितिले सूचना टाँसेर भवन निर्माणको अनुमति लिएको र महानगरलाई दस्तुर समेत बुझाएको दाबी गरेको छ। तथापि नक्सा पास नभएको भन्दै महानगरले डोजर हान्नुपर्ने सम्मको तयारी गरेको छ। तर बालुवाटारको अवैध संरचना हटाउन बालेनको डोजर खोजी भइरहेका बेला अदालतको स्टे अर्डर बोकेर धेरैले प्रतिवाद गर्न खोजिरहेका छन्। र मिनबहादुर जस्तालाई तह लगाउन अब बालेनकै डोजर चल्नुपर्ने देखिएको छ। तर कानुन त
मुद्दा अदालतमा भएकाले बालेनले पनि हात हाल्न पाउँदैनन् भन्नेमा उनीहरू ढुक्क छन्। यसै पनि अदालतबाट सुविधा लिएर अस्पतालबाटै घर जाने दाउमा मिनबहादुरहरू छन्। तथापि यो घटनामा मिनबहादुर प्रमुख पात्र जस्तो देखिए पनि यसको जरा र हङ्गा भारतीय माडवारीसम्मै फैलिएको खुल्दै गएको छ। अहिले प्रहरीको निशानामा गोयलदेखि केडियासम्मै छन्। थप प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ललिता निवासको जग्गामा मिनबहादुरदेखि सुधीर शाहसम्मका भिआइपी सिआइबीको नियन्त्रणमा रहेका बेला लहरो तान्दा पहरो झर्दैछ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसम्मै नपुगी अनुसन्धान पुरा हुने देखिँदैन। ठिक यसै बेला प्रहरी भारतीय मूलका व्यापारीलाई पक्राउ गर्ने तयारीमा छ। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएको सुइँको पाएपछि उनीहरू कुलेलाम ठोकेर भारत पसेका छन्। हेरौँ रिपोर्ट। बहुचर्चित बालुवाटार जग्गा प्रकरणमा पुरानो फाइल टकटक्याएर अनुसन्धान सुरु गरेको सिआइबीले निजामती कर्मचारी वृत्तमा पराकम्पन आउने गरी 5 जना पूर्व सचिवलाई पक्राउ गर्ने अनुमति लिएको छ। भूमाफियाहरूको मतियार बनेर सरकारी जग्गा व्यक्तिको नाममा लैजान बल पुग्ने गरी रातो कलम चोपेका पूर्व सचिव विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। नेपाली इतिहासमा निजामती क्षेत्रका उच्च ओहदाका कर्मचारीमाथि एकै पटक चार्ज लागेको सम्भवतः यो पहिलो मुद्दा हो। सिआइबीले तत्कालीन सचिवहरू युवराज भूषाल, दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध अदालतबाट अनुमति लिएर अनुसन्धान अघि बढाएको छ। यो प्रकरणमा पक्राउ पूर्जी जारी भएका 5 पूर्व सचिव मध्ये दीप बस्नेत यसअघि नै पक्राउ परेर रिहा भएका व्यक्ति हुन्। अख्तियारका पूर्व प्रमुख आयुक्त समेत रहेका बस्नेत दोस्रो पटक फेरि डामिएपछि फरार छन्। मिनबहादुर जस्ता ठुला माछा प्रहरी हिरासतमा भएका बेला जोडी लगाउने गरी रिटायर्ड हाकिमहरूलाई पक्राउ गर्ने तयारी सुरु भएको छ। तर एमालेले ललिता निवास प्रकरणलाई माछो भ्यागुतो हुने दाबी गरेको छ। ललिता निवास जग्गाको मिहिन अनुसन्धान गर्दा गठबन्धन भित्रकै ठुला माछा समात्नु पर्ने भएकाले यो स्टन्ट मात्रै भएको एमालेको आरोप छ। यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ यो पनि नाटक मात्रै हो। आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो। अरू केही पनि गर्दैन यो सरकार। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसकारण गर्दैन। ललिता निवास जग्गा प्रकरणमा नेपाली मात्रै नभएर भारतीय मूलका मारवाडी व्यवसायी पनि लपेटिने देखिन्छन्। नेपाली बजारमा एक छत्र राज गरी अकुत कमाएका भारतीय व्यापारीले ललिता निवासमा जग्गामा पैसाको खोलो बगाएको खुलेको छ। यद्यपि आफ्नो पोल खुल्ने र पक्राउ पर्ने डरले उनीहरूले सुरुमै सुइकुच्चा ठोकेको बुझिन्छ। सिआइबीले 406 जना विरुद्ध पक्राउ पूर्जी लिएको भने पनि व्यक्तिको नाम सार्वजनिक गरेको छैन। विषय अनुसन्धानमा रहेकाले सुरुमै आरोपीको नाम सार्वजनिक गर्दा भाग्ने डरले पनि सिआइबीले यो विषयलाई भित्रै राखेको छ। 406 जना पक्राउको लिस्टमा भारतीय मारवाडी कैलाश चन्द्र गोयल, श्रमण गोयल र मनोज केडिया विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको स्रोतको दाबी छ। यद्यपि प्रहरीले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको विषयलाई स्वतन्त्र पुष्टि गरेको छैन। कैलाश चन्द्र गोयल मारवाडी सेवा सदनका पूर्व अध्यक्ष हुन्। ललिता निवासमा यिनको पनि नाम मुछिएको छ। सनराइज ब्याङ्कका निर्देशक श्रमण गोयल पनि जग्गा अपचलनमा जोडिएका छन्। पक्राउ पूर्जी जारी भएको सुइँको पाएपछि उनीहरू भारत भागेको स्रोतको दाबी छ। नेपाली बजारमा आधिपत्य जमाएका भारतीय मारवाडी समुदायका व्यापारीहरू हरेक प्रकरणमा कतै न कतै जोडिएर बदनाम छन्। सेटिङमै अवैध रूपमा व्यापार चलाएर अकुत कमाएका यिनीहरूले नेपाललाई कमाउ धन्दाको अखडा बनाइरहेका छन्। मिनबहादुर बाहिरी रूपमा देखेका पात्र हुन्, तर प्रहरीको राडरमा नपरेका र पर्दा पछाडि लुकेका धेरै पात्रहरूले अदृश्य रूपमा ललिता निवासको सरकारी जग्गामा ब्रह्मलुट मचाइरहेका छन्। सिआइबीले अहिले केहीलाई पक्राउ गरेर सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। होइन, यसको बेसिक कुरा के हो भने यो नेपाल सरकारको जग्गा कृत्य गरेर व्यक्तिहरूको नाममा गयो भने नि यसको मूल अनुसन्धानको विषय हो। र अहिले हाम्रो अनुसन्धानको फोकस पनि त्यही भयो। अब के कसरी गयो, को संलग्नता भन्ने नै अहिले अनुसन्धानको मेजर इस्यु हो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा 17 पूर्व सचिव सहितका कर्मचारी जोडिएका छन्। त्यसमध्येका एक पूर्व सचिव सुधीर शाह पक्राउ परिसकेका छन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणमा संलग्न विरुद्ध मुलुकी ऐन 2020 र संगठित अपराध निवारण ऐन 2070 अनुसार अनुसन्धान गरिरहेको छ। मिनबहादुर र सुधीरले बडो चलाखी अपनाएर अदालतको सुविधा प्रयोग गरी हिरासतबाट उम्किने उपाय खोजिरहेका छन्। भगीरथ प्रयासमा रहेका उनीहरूको योजना सफल भएको छैन। ललिता निवास प्रकरणको जरो र हाँगो कहाँ पुगेर टुङ्गिन्छ भन्ने यकिन छैन। यो लहरोले बाबुराम र माधवसम्मलाई तान्नुपर्ने सर्वसाधारणको माग छ। नेपाली बजारमा वैध भन्दा अवैध धन्दा चलाएर अकुत कमाएका कैलाश चन्द्र गोयल, श्रवण गोयल र मनोज केडिया यति बेला प्रहरीको मस्ट वान्टेड बन्दैछन्। नेपालमा अझै को तान्निन्छन् यकिन छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनकै केही नेता पक्राउ नगरी अनुसन्धान नहुने भन्दै सरकारको यो कदमलाई कर्मकाण्डी मात्रै भनेका छन्। तर गृहमन्त्री नारायण काजी श्रेष्ठ डगमगाउने अवस्थामा छैनन्। यद्यपि उनकै प्रधानमन्त्रीले भारतीयले दिल्ली दौड चलाएपछि आफू प्रधानमन्त्री बनेको बताइरहँदा बालुवाटारमा पैसाको खोलो बगाएका भारतीय व्यापारीलाई पक्राउ गर्न सरकार तयार हुन्छ कि हुँदैन, यो नै प्रमुख प्रश्न बनेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बालुवाटार भित्रको भिआइपी एरियामा बस्न पाएपछि यहाँ जग्गा हत्याकाहरूको छुट्टै शान छ। तर रातमा निद्रा छैन। तैपनि आफूलाई मान्ने गुन्ने कहल्याउने अभिलाषामा धेरैले आँखा चिम्लिएर बालुवाटारको सरकारी जग्गामा पैसाको खोलो बगाएका छन्। मेनबहादुरको साम्राज्यकै आडमा एनआरएनएहरूको बङ्गलो खडा भएको छ। नेपालीहरूले विदेशमा रगतको पसिना बगाएर सिञ्चित गरेको कमाइबाट खडा भएको मुकाम हो यो। तर यसका पदाधिकारीहरूले सरकारी जग्गामै लिएर स्वाहा बनाइदिएका छन्। हेरौँ रिपोर्ट। ललिता निवासको सरकारी जग्गा खण्ड खण्ड पारेर भाग लगाई व्यक्तिले बडेमानका बङ्गला ठड्याएका छन्। 8 व्यक्तिले 23 किता उगर्दा नामुद व्यापारी मिनबहादुर गुरुङको भाट भटेनी गोदामले मात्रै 30 किता उगटेको छ। मिनबहादुरले खडा गरेको संरचना मात्रै 8 रोपनी भन्दा बढी क्षेत्रफलमा छ। भिआइपीको बसोबास रहने बालुवाटारको ललिता निवास जग्गा हजम गर्नेमा एनआरएन पनि देखिएको छ। मिनबहादुरको गोदामपछि जग्गा चर्चिनेमा एनआरएन दोस्रो नम्बरमा छ। विदेशमा रहेका नेपालीबाट उठाएको पैसा एनआरएनका पदाधिकारीले सरकारी जग्गामा खनाएर महल ठड्याएका छन्। एनआरएनले मात्रै 5 रोपनी 15 आना क्षेत्रफल ओगटेर आफ्नो कार्यालय बनाएको छ। किता नम्बर 748, 752, 744, 746 र 750 मा एनआरएनको कार्यालय छ। त्यस्तै व्यक्तिले समेत ठूलो परिमाणमा जग्गा हत्याएर घर बनाएर बसोबास गरिरहेका छन्। ललिता निवासको सरकारी जग्गा हडपेर संरचना बनाउने 10 व्यक्तिको सूचीमा हिमान्द्री शमशेर जबरा अग्रस्थानमा छन्। किता नम्बर 91 मा हिमान्द्रीको 3 रोपनी 5 आना 3 पैसा घर छ। जबराको रोपनीमै बसोबास हुँदा अरूले भने आनामा घर बनाएका छन्। ललिता निवासको जग्गामा घर बनाउनेमा रेणु बर्दाचार्य, सरिता मानन्दर, सन्ध्या साक्य र महेश राज तुलाधर छन्। रेणुले 2 किता नम्बर 98 र 101 मा गरेर 6 आना 2 पैसा 3 दाममा घर ठड्याएकी छिन्। त्यस्तै सरिताले किता नम्बर 325, 344, 102, 100 र 98 यी 5 किता जग्गामा 6 आना 2 पैसा 2 दाममा घर बनाएर जग्गा चर्चिएकी छिन्। सन्ध्या र महेश राजले पनि 4 किता र 3 किता उगटेर 6 आना 2 पैसा 1 दाम र 6 आना 2 पैसामा घर बनाएका छन्। सन्ध्याले 116, 29, 31 र 24 नम्बर किता चर्चिँदा महेश राजले 51, 15 र 18 नम्बर किता भोग चलन गरिरहेका छन्। ललिता निवास हडपेर घर बनाउने सिलसिला यी व्यक्तिमा मात्रै सीमित छैन। यहाँ बसोबास गर्नेको संख्या ठूलो छ। भिआइपीको बसोबास रहेको यो क्षेत्रमा घर बनाउन पाए समाजमा ठूलै मान्ने गुन्ने कहल लिने अभिलाषाले पनि धेरैले आँखा चिम्लिएर बालुवाटारको सरकारी जग्गामा पैसाको खोलो बगाएका छन्। जुन कुरा तपाईले लिनै पाउनुहुन्न, जुन कुरामा तपाईको वैधानिक हकै छैन, त्यो फिर्ताको प्रश्नै छैन नि। यसै सरकारको हो त्यो। ललिता निवासमा घर बनाउने अन्य व्यक्तिहरूमा शर्मिला साक्य, धर्मशोभा साक्य र नूतन श्रेष्ठ छन्। शर्मिलाले किता नम्बर 401 मा 6 आना 2 पैसा 2 दाममा घर ठड्याएकी छिन्। त्यस्तै धर्मशोभाले पनि किता नम्बर 109 मा 6 आना 2 पैसा 2 दाममै भौतिक संरचना छ। नूतनले 6 कितामा 5 आना 3 पैसा 3 दाममा घर बनाएका छन्। उनले किता नम्बर 96, 468, 486, 93, 94 र 89 नम्बर किताको जग्गा चर्चिएका छन्। हालसम्म देखिएको 8 व्यक्तिको घर मिनबहादुरले व्यावसायिक प्रयोजनमा प्रयोग गरेको गोदाम र एनआरएनको कार्यालयले बालुवाटारको एक छेउमा झण्डै 15 रोपनी जग्गामा चोट लगाएको छ। यद्यपि ललिता निवासको जग्गा मिनबहादुर गुरुङ एक्लैले झण्डै 30 रोपनी जग्गा हजम गरेका छन्। तर अहिले देखिएका पात्रकै बलमा बालुवाटार हडपिएको छैन। बालुवाटार हडप्नेहरू
हात्तीभन्दा मोटा छन्, यिनको छाती गैडाको छालाभन्दा बाक्लो छ, सिधा सिधी राज्य संयन्त्रसँग यिनको पहुँच छ। यो मुद्दा आजभन्दा 5 वर्ष अघि पनि चलेकै थियो, तर माछो भ्यागुत भयो। अहिले सिआइबीले पुरानो फाइल टकटक्याएर भ्रष्टाचारीहरू झार्न खोज्दैछ, तर जसरी मेनबहादुर जस्ताले सत्ताकै नजिक रहेर खुलेआम सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन सफल भए, त्यही शक्ति प्रयोग गर्दै मुद्दा ओझेलमा नपारुन्। सरकार चनाखो बनाओस्। हौस् त, समय चक्र यति नै। नमस्कार।